केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र सङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्र सङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला, झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति, त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु यस योगदानका लागि। उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ। एउटै कदमबाट, यसै कदमबाट। र यो साहसिक कदम हो। जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छन् त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। अघि नै र हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। बर्बादै पार्न खोज्छन् देशलाई, त्यो उनीहरूको कुरा हो। बर्बादै पार्न खोज्छन् भने संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ। कुन दलको हो थाहा छैन, दलको नेता म यहाँ छु, थाहा छैन। उहाँहरू लाग्नुभएको छ मरि मेटेर। मलाई उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन पनि, किन उहाँहरू त्यस्तै हो, त्यस्तै हो। त्यस कारण अचम्म पनि लाग्दैन। अचम्म के लाग्छ भने यति साह्रो
यति नग्नताको पनि यो हद। आफ्नो 2/3 फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न, खाइदिनुहोस् भन्ने अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री भन्ने, आफ्नो 2/3 को जार्ने। अनि हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने, नाविक हुन छोड्ने, हेल्म्सम्यान हुन छोड्ने, पछाडि लाग्ने, नेतृत्व गर्न छोड्ने, नेतृत्व गरिदिनुहोस् भन्न जाने। कुन आइडियोलोजीभित्र पर्छ मलाई थाहा छैन, मैले पढेको मार्क्सवादमा यो पर्दैन। मार्क्सवादका ठुला गफ गरेर सुन्छु म, त्यो मार्क्सवादको कुरा बेग्लै हो। एउटा अलिकति भ्रम छर्न खोजिएको छ, हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ, उसलाई प्रस्ताव राख्यौँ भनेर। हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैनौँ। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैनौँ, राख्दा पनि राख्दैछौँ। हामीले भनेको त देशको राजनीतिलाई अस्थिरतातर्फ धकेलियो, अस्थिरतातर्फ जान नदिउँ, लोकतन्त्रको हुर्मत लिने काम हुन लाग्यो। त्यसकारण स्थिरता स्थायित्वतर्फ, लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ। अब फिर्ता आएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ फेरि। यो तमासा नेपाली जनताले हेर्दै जानु पर्ला, यसका परिणामहरू भोग्दै जानु पर्ला। तर म के आश्वस्त पार्न चाहन्छु भने यस देशमा हाम्रो पार्टी पनि छ, हाम्रो पार्टी पनि छ। अहिले सरकार ढाल्ने बहुतै गम्भीर प्रयास, उद्यमको प्रयास भइरहेको छ सरकार ढाल्न। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ, हामी जस्केलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट, नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो आदत के छ भने अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेरै हुने। ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, त्यो तरिका हामी गर्दैन। प्रधानमन्त्री हुनु पर्यो भने निर्वाचनको माध्यमबाट चुनिएर, छानिएर, जनताको प्रतिनिधिको हैसियतले, जाल जेल टिक्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्किन्छौँ। त्यसर्थ अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्। 18 पुराणमा व्यासले के भन्यो भन्दा दुईटा कुरा भने। 18 पुराणको निष्कर्ष दुईटा कुरामा व्यासले भने, परोपकार पुण्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा 3वटा मुद्दाले भन्छ। कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउने छौँ, कुस्ती खेल्दैनौँ। छलफल र वार्ताबाटै टुङ्ग्याउँछौँ, एउटा निष्कर्ष। उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी आफ्नै पार्टी छ, त्यसले गतिविधि गर्छ, त्यसले सङ्गठन गर्छ, शान्तिपूर्ण ढङ्गले गर्छ। दोस्रो कुरा, शान्तिपूर्ण ढङ्गले गर्ने भइसकेपछि
उहाँका नेता कार्यकर्ताहरू प्रक्रिया पुरा गरेर हामी मिलाएर छोड्ने क्रम अगाडि बढाउँछौँ र छोड्छौँ। मुद्दा मामिलाहरू छन् भने तिनलाई अन्त्य गरिन्छ। धर्मेन्द्रजी भर्खर छुटेर आउनुभएको छ। छुट्ने सिलसिला त सुरु भइसक्यो, छुटिसक्नुभयो, सहभागी भइसक्नुभयो नेता, अरू पनि छुट्छन्। अर्थात् यसले अब नेपाललाई एउटा नयाँ दिन मात्रै होइन, नयाँ युगमा प्रवेश गराएको छ। हामी हरेक कुरा एउटा युग परिवर्तनकारी ढङ्गले काम गरिरहेका छौँ। युग परिवर्तन। गत वर्ष हामीले पृथकतावादी आन्दोलन, त्यो मान्यताका साथ चलिरहेका सीके राउतजीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा। त्यही राष्ट्रिय राजनीतिको मूलधारमा आज मूलतः उहाँहरू आइसक्नु भएको छ। अब भाषाहरू मिलाउन पनि अलिकति समय लाग्छ। जानेरै पनि मैले अङ्ग्रेजी बोलेँ भने अङ्ग्रेजीले बोले जस्तो हुँदैन, नेपालीले बोले जस्तै हुन्छ। अङ्ग्रेजीले नेपाली विशेषज्ञता हासिल गरे हुन्छ, तर बोल्ने बेलामा नेपालीले जस्तो बोल्न सक्दैन। मैले एउटा राम्रो नेपाली जानेको अङ्ग्रेजीले गीत गाएको सुने, तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो। राम्रो नेपाली जानेको थियो, तर गाउँथे चाहिँ कसरी तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो। किनभने त्यो नेपाली जिब्रो उसले समाउन सक्दैन। मैले अङ्ग्रेजी गीत गाएँ भने पनि त्यस्तै हुन्छ, उही तिम्रो बाउ मेरो बाउ भने जस्तै हुन्छ। त्यसो भएर एक्सप्रेसनका तरिकाहरू, अभिव्यक्तिका तरिकाहरू, प्रयोग गर्ने भाषाहरू, भाषाका शैलीहरू ती एकीकृत हुन केही समय लाग्छ। तपाईहरूले सेती नदी र त्रिशुली नदी मिसिएको देख्नुभएको छ होला। गाईघाट भन्ने ठाउँमा मुङलिङभन्दा अलिक पर बाटोबाट हिँड्दा अलिक तलसम्म सेतीपट्टिको धार सेती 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 जस्तो देखिया हुन्छ, त्रिशुलीपट्टिको धार त्रिशुली त्रिशुली देखिया हुन्छ। अलिक पर पुगेपछि न सेती न त्रिशुली, सबै एउटै त्रिशुली त्रिशुली हुन्छ। यो एउटा सिलसिला हो, एउटा प्रक्रिया हो। हामी एउटै उद्देश्यमा छौँ, समृद्ध नेपाल, सुखी नेपाली। नेपाल समृद्ध हुनुपर्छ, स्वतन्त्र अस्तित्व सहितको स्वाधीन र स्वाभिमानी नेपाल, शान्तिपूर्ण र समृद्ध नेपाल, एउटा सभ्य र आधुनिक नेपाल जहाँ सबै उपलब्धिहरू, राष्ट्रका उपलब्धिहरू, प्रतिफलहरूमा न्यायोचित हिस्सेदारी पाएका, सामाजिक न्याय र समानताको उपभोग गरिरहेका जनता सुखपूर्ण ढङ्गले बाँचिरहेका जनता भएको नेपाल हाम्रो आकाङ्क्षा त्यही हो। त्यसलाई हामीले संक्षिप्तमा सर्वे भवन्तु सुखिनः सर्वै सन्तु निरामया, उहिले वेदमा भन्दाखेरि त्यसो भन्थे, सर्वे भवन्तु सुखिनः। आज हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाएका छौँ। मानव जातिको परम इच्छा के हो भन्दा शान्तिपूर्ण, भयरहित, समृद्ध, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएको एउटा समाज, सभ्य समाज, सुरक्षित र अधिकार प्राप्त, सम्मानजनक जीवन जिउन पाउन सक्ने समाज, त्यो चाहन्छ मानिसले, त्यही प्राप्त गर्नुपर्दछ। हाम्रा पूर्वजहरूले त्यही भने।